र यो आठ दिने तालिममा सहभागी हुनुभएका सम्पूर्ण सहभागीहरू म गाउँपालिकाको तर्फबाट यहाँहरूलाई धन्यवाद दिन चाहन्छु किनकि यो आठ दिनसम्म यहाँहरूले जुन सक्रियतापूर्वक र धैर्यतापूर्वक जुन तालिम दिनुभएको छ त्यसको लागि पुनः म धन्यवाद दिन चाहन्छु यहाँ हामीले पालिकाले तालिमहरू राख्दा पनि एक दुई दिनको तालिममा पनि सहभागी पाउन चाहिँ गाह्रो भइसकेको अवस्थामा यहाँहरू जुन आठ दिनसम्म एकदम आफ्नो यो असारको बेलामा पनि जुन व्यस्त बा, समयका बावजुद पनि जुन उपस्थित भएर गाउँपालिकाको यो न्यायिक समितिको हिलमिलाप सम्बन्धी कार्यक्रमलाई जुन सफल बनाउनु भएको छ त्यसको लागि म धन्यवाद दिन चाहन्छु र हाम्रो प्रशिक्षकज्यूहरू दुई दिन दुईजना हुनुहुन्छ उहाँहरूलाई पनि यो आठ दिनसम्म यो आफ्नो यो हिमालपारीको जिल्ला मुस्ताङमा आएर जुन आफ्नो संस्थाको तर्फबाट एउटा व्यवहारिक नलेज ज्ञान प्रदान गर्नुभएको भएको छ मेलमिलाप सम्बन्धी उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु मैले यहाँहरूले त्यो मेलमिलापका चरणहरूको जुन प्र्याक्टिस गर्नुभएको थियो युट्युबमा हेरेको थिएँ साह्रै मलाई राम्रो लागेको थियो उहाँहरूले एउटा वडा अध्यक्षको भूमिका मेलमिलापकर्ताको भूमिका अनि त्यो के भन्छ उसले उजुरी कर्नीको कर्ताको चाहिँ भूमिका निर्वाह गर्नुभएको थियो त्यसले पनि मलाई चाहिँ यहाँहरूले पक्कै पनि आठ दिनमा राम्रो सिकाइ गर्नुभएको छ भन्ने लागेको छ मलाई अपेक्षा लिएको छु र पक्कै पनि गाउँपालिकाले यहाँहरूलाई जुन मेलमिलापकर्ताको आज तपाईँहरूले शपथ पनि लिनुभएको छ र त्यो आचार संहिता यहाँहरूले पक्कै पनि पालना गर्नुहुनेछ र आगामी दिनमा गाउँपालिकाले अब तपाईँहरूलाई सूचीकरण गरेर हामीले एउटा सूचीकरणको फेरि नोटिस निकाल्छौँ त्यो प्रक्रिया चाहिँ हामी अझ तपाईँहरूलाई अझ बढी थाहा होला एउटा चाहिँ प्रक के अरे कार्यविधि बनाएर अनि तपाईँहरूलाई हामीले सूचीकरण गरेपछि अनि प्रत्येक वडामा हुन्छ कि के हुन्छ तपाईँलाई अझै डिटेलमा पछि बुझ्दैछु म अनि तपाईँहरूलाई वडा वडामा अनि कुन कुन त्यस्तो विवादहरू आएको छ भने अनि तपाईँहरूले त्यहीँ हामीले सूचीकृत गरेपछि अनि तपाईँहरूले उहाँहरू विवादकर्ताहरूले तपाईँहरूलाई रुज्ने त्यो प्रावधान होला त्यसै अनुसार तपाईँहरूले अनि त्यो आफ्नो गाउँठाउँमा भएका विवादहरूलाई त्यहीँ समाधान गर्नुहुनेछ र अब त्यसबाट चाहिँ अब न्यायिक समितिसम्म पनि अब ती विवादहरू नआउलान् र अदालतमा त परेको कुरा हो त्यसकारण यो मेलमिलाप सम्बन्धी यो आठ दिने तालिमले पक्कै पनि हाम्रो यो घरबजङ मुस्ताङ जिल्लामै पहिलोपटक हामीले यो तालिम कार्यक्रम आयोजना गरेका छौँ र पक्कै पनि यहाँहरूले पनि त्यो अनुसारको भूमिका निर्वाह गर्नुहुनेछ र वास्तवमा अहिले यहाँहरूले आचार संहितामा संहितामा उल्लेख भएका कुराहरू जुन शपथ ग्रहण गर्नुभएको छ चा। त्यसमा चाहिँ अब यहाँहरूले एउटा पार्टी विशेष अथवा आफ्नो नातेदार भन्ने हिसाबले भन्दा पनि एउटा निष्पक्ष तटस्थ र स्वतन्त्र रूपले आफ्नो भूमिका चाहिँ निर्वाह गर्नुपर्ने हुन्छ र त्यही अनुसारको भूमिका यहाँहरूले पक्कै पनि निर्वाह गर्नुहुनेछ भन्ने मैले अपेक्षा गरेको छु मेलमिलापकर्ता भनेको एउटा चाहिँ सहजकर्ता हो दुई पक्ष जुन विवाद गर्ने पक्षहरू हुन्छन् उहाँहरूलाई ल्याएर एउटा सहजीकरणको एउटा वातावरण चाहिँ निर्माण गरिदिने हो त्यसले गर्दा चाहिँ त्यो विवाद चाहिँ माथि जान नपाओस् अथवा अदालती प्रक्रियामा जान नपरोस् भन्ने हिसाबले यो सम्बन्धित गाउँको चाहिँ समस्या सम्बन्धित गाउँ ठाउँमा नै समाधान समाधान होस् भन्ने यसको चाहिँ मूल लक्ष्य पनि हो यो हिसाबले गर्दाखेरि त्यो हामीले धेरै भोगिसकेका छौँ कि अदालती प्रक्रिया चाहिँ कति पुस्तो पुस्तासम्म पनि हस्तान्तरण भर्दै हस्तान्तरण हुँदै गएको पनि छ त्यो प्र त्यो अवस्था नआओस् भन्ने हिसाबले नेपाल सरकारले नै ने यो यस्तो एउटा गाउँपालिकालाई गाउँपालिकामा एउटा न्यायिक समिति एउटा न्यायपालिकाको अवधारणा चाहिँ लागू गरेको हो भन्ने कुरा राख्दै पुनः यहाँहरूले यो जुन आठ दिनको तालिम मेलमिलापकर्ताको तालिम लिनुभएको छ पक्कै पनि आगामी दिनमा गाउँपालिकाले गर्नुपर्ने सहयोग यहाँहरूलाई गर्ने नै छ र तपाईँहरूले पनि मैले अघि भने जस्तै आफ्नो निष्पक्ष भूमिका निर्वाह गर्नुहुनेछ भन्ने भन्दै बन पुनः यहाँहरूलाई आजको यो यो समापन कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण सहभागीहरूलाई पुनः धन्यवाद दिँदै मेरो छोटो मन्तव्य यही अन्त्य गर्छु अस्ति धन्यवाद <laughs>